ओके छ भन्दा म मात्रै होइन धेरै साथीहरु एमालेमा फर्किन्छन् समाजवादीबाट किन फर्किन्छन् भने सूर्य नजुल्की दिन बन्दैन दिन्न पनि कलम चल्दैन के गर्छौ साथी भनेर लेखिदियो अँध्यारोमा चल्छ कलम अँध्यारोमा देखिन्छ कपीमा अनि कलमभन्दा सूर्य सानो हो भनेर भन्न मिल्छ नेताले अब म चाहिँ के पाउँछु कि पाउँदिनँ उपाध्यक्ष पाउँछु नि पाउँदिनँ अनि मेरो त्यो चाहिँ अध्यक्ष सम्मानित नेता भएर बस्नु भएको छ मैले एकपटक भनेको थिएँ त्यसैले यो पाँच वर्ष यो गठबन्धन टिक्दैन मेरो एकदम अहिले पनि आफ्नै बहुमतको प्रधानमन्त्रीलाई ढाल्ने शेरबहादुरजीले प्रचण्डलाई कामा बोकेर माधव नेपाललाई कामा बोकेर हिँड्नुहुन्छ त्यसैले तपाईँहरू के बुझ्नुहोस् भने यो पाँच वर्ष यो गठबन्धन जाँदैन विदेशीहरूको स्वार्थभन्दा अरू यो राष्ट्रको जनताको स्वार्थ छोपेको छैन भन्ने विश्वासमा मैले यो पार्टी आज परित्याग गर्दैछु यो कस्तो हो भने तपाईँ म नेपालको इतिहासमै आज हामीले मैले चाहिँ के ठानेको थिएँ भने मेरो सुरुदेखि केही केही कुराहरूमा थुप्रै मतभिन्नताहरू छन् मैले एउटा पुस्तक लेखेको छु नीति नेतृत्व र नैतिकता भन्ने पुस्तकै छापिएको छ 54 सालदेखि पार्टीमा भएका विकृतिहरूको बारेमा यो अहिले तुरुन्त जन्मेका होइनन् अब एउटा उदाहरण तपाईँहरूले थाहा पाउनुपर्ने के छ भने 47 सालदेखि अहिलेसम्म 32 वर्षमा 29 सरकार परिवर्तन भयो नेपालमा 29 भारतमा 1947 अहिले 23 आउँदा 75 वर्षमा 17 प्रधानमन्त्री परिवर्तन भयो 75 वर्षमा 17 प्रधानमन्त्री हुँदैछ छिमेकी देशमा हामी यहाँ 32 वर्षमा 29 प्रधानमन्त्री परिवर्तन गर्छौँ भने नेताको दिमागमा के रह्यो त भन्दा पद प्राप्तिभन्दा अर्को देश र जनताको हित त्यस पछाडि राष्ट्रलाई कसरी समुन्नत बनाउने कसरी देशलाई सबल बनाउने भन्ने कुरा चाहिँ यो बहुत कमजोर किन देखिन्छ भने अहिले पनि तपाईँ गठबन्धन भनिएको छ एउटा अवधिमा 3 प्रधानमन्त्रीको परिकल्पना गरेर साँठगाँठ गरिएको छ अनि प्रधानमन्त्री हुनै पर्ने प्रधानमन्त्री खानै पर्ने एउटा प्रधानमन्त्री अहिले 5 भइसकेँ म त 7 हुनुपर्छ भने आज काँधामा ज्योतिषी लिएर कुद्नु भएको छ अर्को प्रधानमन्त्रीलाई ए उनले त 7 खान्छु भने 5 खाइसके मेरो त्यति पुग्छ कि पुग्दैन 3 त म पनि भएँ तपाईँले विश्लेषण गर्नुहोस् कसैको दिमागमा कुर्सीभन्दा बाहिर मैले केही पनि देख्दिनँ त्यसैले यो गठबन्धन जुन छ नि यो गठबन्धनले देश मुलुकलाई स्थिरता दिन्छ स्थायित्व दिन्छ किन ती मान्छेहरूको चाहिँ स्वभाव चरित्र अध्ययन भिजन सबैको विश्लेषण गर्नुभयो भने लडाइँ खानमा छ त्यसैले मैले यो किन अहिले यो गठबन्धनमाथि भरोसा छैन भने मैले अगाडि अन्नपूर्ण रेडियोलाई पनि मुङसिरतिर एउटा अन्तर्वार्ता दिएको थिएँ थाहा र अन्नपूर्णलाई त्यो बेला मैले भनेको थिएँ 2 यो गठबन्धन टिक्दैन 10 प्रचण्ड फड्किएर जहाँ पुग्नुभयो बालकोटको बारदली त्यही दिन बिहान यसको जुन नेकपा यसको महासचिव बेदुराम भूषाल अन्तर्वार्ता दिइरहनु भएछ 5 3 प्रधानमन्त्रीले खान्छन् अब जनताको लागि 3 हुन् 4 हुन् प्रधानमन्त्री चाहिँ भागबन्नमै प्रधानमन्त्री बाँडेर जाने कि देशलाई अगाडि लाने त्यसैले यो चाहिँ अदूरदर्शी अकर्मण्य यो नेतृत्व मेरो विशेषणमा मैले तपाईँ त्यो तपाईँहरूलाई दिएको 33 बुँदैमा मैले समग्र लेखिदिएको छु र मैले के भनेको छु भने अबको बाटो एमालेसँगको एकता एक देश एक कम्युनिस्ट पार्टी आजको आवश्यकता त्यो किन एमालेसँगको एकता भनेको छु भने त्यहाँभित्र यदि वैचारिक समस्या अरू समस्या छन् भने
हामी त्यहीँ बसेर सङ्घर्ष गरौँ। अब जनताले सबभन्दा धेरै भोट दिए समानुपातिकमा, हामीलाई त उनीहरूले राष्ट्रिय पार्टी पनि जनताले बनाएन, 50,000 जमानत जफत गरिदियो। अब मैले चाहिँ जनताको फैसलालाई, जनताको इच्छालाई आत्मसात गर्ने कि म एउटा द्वन्द्वात्मक भौतिकवादी मार्क्सवादी हुँ भने, मार्क्सवादले के भन्छ भने हामीले जनताको आवश्यकता र इच्छाअनुसार आफूलाई चलाउनु पर्छ। यदि हामी जनताको इच्छाअनुसार चलेनौँ भने जनताबाट हामी अलग हुनेछौँ र हामी असफल हुनेछौँ। अनि यो पार्टी असफल हुन्छ भन्ने कुरो निष्कर्षमा कहाँनिर पुग्यो भने जनताले जमानत जफत गरिदिए। अनि जमानत जफत भएको पार्टीले समाजवाद ल्याउँछ यो देशमा र फेरि जनतालाई सुखी र समृद्धको बाटोमा लैजान्छ भन्ने, अब यो कसैले भ्रम पर्नुभएको छ यो देशका जनता, अहिले समाजवादीमा रहेका कार्यकर्ताहरू भने उहाँहरूले धेरै ठुलो धोका खानुहुन्छ। त्यसैले म त आजैदेखि यो पार्टी परित्याग गर्दैछु र अरू समाजवादीभित्र रहेका जति कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई समयमै सोच्नुहोस्, बाटो बदल्नुहोस्। दुईवटा अवलोकन हुन्छ हेर्ने तरिका, एउटा सीमालोकन, एउटा भ्यागुता अवलोकन। दार्शनिक विद्वानहरूले सीमालोकन किन भने भन्दा सीमाले हरेक 40 पाइला अगाडि बढेपछि पछाडि फर्केर हेर्छ, फेरि 40 पाइला हिँड्छ पछाडि फर्केर हेर्छ, म कस्तो बाटो आउँदैछु, म सुरक्षित बाटो जाँदैछु कि छुइनँ, त्यसलाई सीमालोकन भनियो। र अनि के भनौँ मार्क्सवादले भने भावी भुलबाट बच्नको लागि विगतका भुलबाट सिक भन्यो। अब 20 लाख आउँछ भनेर समाजवादीको नेताले भाषण गर्नुभयो, भरे 3 लाख पुगेन, कहाँ गयो 17 लाख? यो प्रश्न त जनताले सोद्धा उहाँले दिने कि नदिने? त्यसैले गर्दाखेरि एउटा कम्युनिस्टले बोल्दाखेरि महाभारतको विदुरले जति पनि ख्याल गरिँदैन भने, महाभारतको विदुरले के भन्छन् भने मुखबाट फुत्केको गोली, बन्दुकबाट छुटेको गोली, धनुषबाट छुटेको तीर फेरि फर्केर त्यहाँ पस्दैन। त्यसैले बोल्नुभन्दा अगाडि धेरै कुरा सोच्छ। अनि एउटा मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादको विज्ञानको दर्शन बोकेर हिँड्ने मान्छेले जनताको बिचमा बोल्दाखेरि मेरो भनाइ कति वस्तुवादी छ र भोलि जनताले कसरी विश्लेषण गर्छ भन्नेसम्म नसोच्ने भइसके पछाडि त्यस्ता नेताले नेतृत्व गरेको पार्टी त्यो पार्टीको रूपमा अगाडि जाँदैन भन्ने मलाई लागेरै मैले फरक मत चाहिँ तपाईँको 33 बजे फरक मत। अब के थियो त उहाँ अर्को मत भन्दा एमाले बाहेकको वामपन्थी एकता, सबभन्दा जनताले चाहिँ उसैलाई ठुलो बनाएर अगाडि ल्याए, अनि ऊ बाहेकको वामपन्थी एकता भनेको यो कसको ऊ गर्न लक्ष्य, कसको चाहिँ स्वार्थ प्राप्ति गर्नको लागि सधैँ कम्युनिस्टलाई लडाइरहने, देशमा झगडा गराइरहने, स्थिरता हुन नदिने, नेपाललाई सधैँ अस्थिर बनाएर आफ्ना दाउहरू निकाल्दै जाने, यो विदेशीहरूको स्वार्थभन्दा अरू यो राष्ट्रको जनताको स्वार्थ छुपेको छैन भन्ने विश्वासमा मैले यो पार्टी आज परित्याग गर्दैछु। अनि यसमा मैले जोडी सोधिहालेँ, जस्तै अहिले त तपाईँले भन्नुभयो कि अरू पनि तपाईँको आशय छ, अरू पनि धेरैजना पार्टीभित्रै असहमत हुनुहुन्छ जस्तो लाग्यो। पछिल्लो समय चाहिँ सम्मानित नेता झलनाथ खनाल पनि अध्यक्षसँग असहमत हुनुहुन्छ। अब एउटा के छ भने नि, यहाँ सुन्नु, यहाँ तपाईँले अघि मैले भने नि, अब यो नेपालको कस्तो यो संस्कार भयो भने मैले के पाउँछु त्यता गएपछि भन्ने मान्छेहरूको एउटा ठुलै पङ्क्ति छ, मेरो इज्जत हुन्छ कि हुँदैन भन्छ अर्को, उसले खोजेको इज्जत के, उसले मैले पाउँछु कि पाउँदिन भने के। जब तपाईँ सुन्नु, 3 खाले मान्छे हुन्छ समाजमा पनि पार्टीमा पनि हरेक ठाउँमा, एउटा सक्रिय, एउटा मध्यवर्ती, एउटा पिछडिएको।
यो तीन खाले मान्छे हुन्छ, जो सक्रिय हुन्छ नि त्यसले पहिला अगाडि चाल्छ, जब ऊ लागिरहन्छ उसले इज्जत पनि पाउँछ स्थान पनि पाउँछ लागिरहन्छ भने। अब म चाहिँ के पाउँछु कि पाउँदिनँ, उपाध्यक्ष पाउँछु भने पाउँदिनँ, अनि मेरो त्यो चाहिँ अध्यक्ष सम्मानित नेता भएर बस्नु भएको छ। मैले एकपटक भनेको थिएँ, मैले लेख फरक मत राखेको छु यो सम्मानित नेतामा, आयु द्रोण सुते श्रीञ्च दशरथे शत्रु स्वयं राघवे ऐश्वर्य नौषे गतिस्थ पवने मानन्छ दुर्योधने। जसले आफ्नो सहे भाइ सिद्ध्या र बाबुआमालाई शरणार्थी बनाए त्यही दुर्योधन जस्तो हुनु भनेर पण्डितले आशिष हाम्रा बाबुआमालाई सिकाएको छ। मानन्छ भनेको सम्मानित, मरेपछि दिने पद हो। अनि भन्नुहोस् न, अब मान्छेलाई के छ भने वरिष्ठ भन्दा पनि भएन, सम्मानित नै चाहिन्छ भनेपछि अब यस्तो सम्मानित त्यहाँ दिन्छन् कि दिँदैनन्? मलाई त तेस्रो वरियताको नेता भनेको थिएँ, म त्यो नेता खोज्न गएको होइन। कि म किन हिँड्दैछु भने मदन भण्डारीसँग निरन्तर 16 वर्ष बसियो, मनमोहनको पार्टीको पहिले म झापाली हुँदा पूर्व मार्क्सवादीको हो, पूर्व कोशीको, जहाँ मनमोहन र मदन भण्डारीले 5 महासेनाको झन्डा उठाए, अब त्यो झन्डा मनमोहन र मदन भण्डारीले उठाएको सूर्य भएको हुनाले आज 30 लाख जनता चाहिँ त्यो सूर्यको मा भोट हाल्न गए। अब त्यो सूर्य भनेको त ब्रान्ड भयो कम्युनिस्टहरूको नेपालको, त्यसैले यो माओवादीले पनि त्यो सूर्यलाई उछिनेर जान सक्दैन। अब यो कलम त मैले गीतै लेखिदिएँ, यो गएको चुनावमा सूर्य नजुल्की दिन बन्दैन, दिन नबनि कलम चल्दैन, के गर्छौ साथी भनेर लेखिदियो। अँध्यारोमा चल्छ कलम, अँध्यारोमा देखिन्छ कपीमा, अनि कलमभन्दा सूर्य सानो हो भनेर भन्न मिल्छ नेताले? त्यसैले अब सूर्य झुल्किन्छ अनि कलमले लेख्ने हो, आउनु सबै सूर्यतिर लागौँ, अब त्यस पछाडि कलम चलाउँ भन्ने। 12 गएर म त अछुतलाई त जिताएर यहाँ त 9000 भोटले मेरो क्षेत्रै त्यही हो पहिलेको, सारा मान्छेले लुकाएर 15 वर्ष लुकाएर 2 चोटि जिताएर पठाए, अनि ती मान्छेको मन रुवाउन त मुकुन्द देवपाने चाहँदैन नि। अनि मैले भने मुकुन्द नेउपानेका जनता साथी, जनताभन्दा कोही छैनन् माथि, न माधव नेपाल छन्, न समाजवादी पार्टी छ, न केपी कामरेड हुनुहुन्छ, जनताभन्दा माथि कोही छैनन्। त्यसैले जनतालाई शिरमा राखेर मुकुन्द नेउपाने हिँड्छ भने गएर जिताएर आइयो भरे मलाई चाहिँ त्यही बेला चाहिँ कारवाही गरिनुपर्छ भनेर उजुरी हालिएर छ र सचिवालय त्यो केन्द्रीय कमिटीमा यो पेस गर्ने बित्तिकै प्रश्न उठाए, तपाईँले किन सूर्यको प्रचार गर्न जानुभयो 12 मा, यो कहिलेको कुरो हो भनेर विजय पौडेललाई पुरा उठाउन लगाएछन् साथीहरूले। कहिलेको कुरो, अस्ति 4 गते मङ्सिर भनेर, कुन 4 गते 79 कहिले जन्मिया तपाईँ? मनमोहन मदन भण्डारी र मेरो मालालाको फोटो हेर्नुहुन्छ, 48 सालको कलैयाको, त्यहाँदेखि म सूर्यको प्रचार गरिया गरेछु। ल हिँड्नुहोस् म भेला गराउँछु 12 मा, तपाईँहरू पनि जाउँ, मेरा कुरा म राख्छु, तपाईँहरूको कुरा तपाईँ राख्नुहोस् भनेपछि भयो, त्यो कुरा छोड्दिनु भयो भने त्यो त पब्लिकमा गएर राख्नु पऱ्यो नि, म पनि मेरा कुरा राख्न जान्छु। त्यसैले एउटा कम्युनिस्ट खुला र खुलस्त हुनुपर्छ, जाल झेल र षड्यन्त्र गर्नुहुन्न, जनताको इच्छा र आवश्यकता अनुसार चल्नुपर्छ। जनताले समाजवादीलाई थ्रेसहोल्डसम्म घाट्न दिएनन्, जमानत जफत गरिदिए, अनि म चुनाव जाँच दिन जान्छु, फेल हुन्छु अनि मै 1 नम्बर पास भएँ भनेर गीत गाउँदा हिँड्न मिल्छ? फेल भएपछि फेरि अर्को जाँच पुरेर बस्नु परै परेन। अब उपेन्द्र यादव त्यहाँ आर्य 70 बारा फड्किया छन्, जनताले त अहिले बस है के त 5 वर्ष त लायक छैन सांसदको लागि भनेर जनताले उसलाई बस्न भनेको, फुरुक्क 12 का चाहिँ सबै बुद्धु छन् त्यहाँ। 70 को जनताले त बस त अब अयोग्य भइस भनेर बस भने, अनि 12 का जनताले उसलाई फेरि उठाएर सांसदमा पुर्याउने? त्यति लाटा छन् 12 ले, त्यसैले यिनले त्यहाँ पनि लड्डु खान्छन्।
त्यसपालि 12 मा तपाईँको यता सिकेराको जागिया छ नि, यता अर्को जागिया छ, अनि यता त्यस पछाडि चाहिँ तपाईँको पुरुषोत्तमजी हुनुहुन्छ, अब त्यहाँबाट पनि त्यस पछाडि यो गठबन्धनको मैले अहिले गठबन्धनको हालत या मैले यो निर्वाचनमा पनि काहीँ पनि मैले देख्दिनँ यो यिनीहरू धेरै ठाउँ धराशायी हुन्छ तिनै ठाउँ। यो यस्तो सुन्नुहोस् न के हुन्छ भने नि, अघि मैले भने नि यो सीमालोकन र भ्यागुतावलोकन भनेको सिम्ब पनि एउटा जमात लिएर हिँड्छ, किनभने भिडन त हात्तीसँग हुनसक्छ, भैँसीको बथानसँग हुनसक्छ, कमिला जमात लिएर हिँड्छ, बाँदर जमात लिएर हिँड्ने भएको हुनाले बाँदरको बच्चा कोहीसँग हुन जाँदैन, सबै खनिहाल्छ। त्यसैले अब के छ भन्दा, म मात्रै होइन धेरै साथीहरू एमालेमा फर्किन्छन्, समाजवादीबाट किन फर्किन्छन् भने, अब आउने चुनाव निर्वाचनसम्म यो पार्टीको हैसियत चाहिँ अगाडि जाँदैन, त्यहाँको जुन कार्यशैली छ, जुन विधि छ नेतृत्वको, अहिले म सुन्दैछु 9-9 महिनाको भाग लाएर छुट्याएको छ अरे मन्त्री खाने, 9-9 महिनाको भाग, 10 जना छन्, अब 10 जनालाई 9-9 महिनाको भाग लाएर 12×5=60, अनि 9-9 महिनाको भाग लाएर चाहिँ त्यसरी भाग पुर्याइन्छ भनेपछि अब त्यो भाग पर्खेर बसिया छ, अब कहाँनेरि गएर फेरि फर्किन्छन् हाम्रो अहिलेको प्रधानमन्त्री, कहाँ फर्किन्छन् त्यो ठेगान हुँदैन। तपाईँ 59 दिनमा यता फर्किए, पहिलेको चाहिँ 15 वर्ष चल्छ यो गठन गरेर, म भाषण तपाईँ हेर्नु भाइरल तपाईँहरूसँग होला, बालकोटको बारदलीबाट हात तलाउनु भयो उहाँले, त्यसैले यो 5 वर्ष यो गठबन्धन टिक्दैन मेरो एकदम अहिले पनि मेरो विश्वास हो। तपाईँले अब खटपट पर्न थाल्छ आउने कार्तिकदेखि, चरम खटपट पर्न थाल्छ, काङ्ग्रेसभित्र पनि खटपट पर्न थाल्छ, अहिले नै खटपटी पर्ने 2-3 कारण अगाडि आइसके, 4,000 छुटे चन्द्र त्यो पैसा दिनलाई लडाकुहरू, 4,000 छुटे, पहिले 33,000 पुर्याए रे 8,000लाई र 19,000 कायम गराए, 36 अरब रुपियाँ त्यसपट्टि गयो, अब 4,000 छुटे, अनि तपाईँले खालि पैसा तान्ने र अनि त्यस पछाडि कसरी उ गर्ने भन्ने खालका कुरा, यस्तो सोच भएपछि अब त्यही अन्तर्द्वन्द्व तपाईँले हेर्दै जानु होला, आउने माघसम्म नि म त यो के हुन्छ भने एउटा मध्यावधि चाहिँ, यो मध्यावधि अनिवार्य छ, अब काङ्ग्रेसको राष्ट्रपति छँदैछन् हेर्नु होला, अनि काङ्ग्रेसले के गर्छ भने अब आफैले निर्वाचन गराउने, निर्वाचन आफैले गराउने, राष्ट्रपति आफ्नै छ, किन बोक्ने माधव नेपाललाई भन्न सक्छ काङ्ग्रेसले, काङ्ग्रेस नचिनेको पार्टी पनि होइन, काङ्ग्रेसलाई चाहिँ यस आफ्नै प्रधानमन्त्रीलाई ढाल्ने शेरबहादुरजीले, आफ्नै बहुमतको प्रधानमन्त्रीलाई ढाल्ने शेरबहादुरजीले प्रचण्डलाई कामा बोकेर माधव नेपाललाई कामा बोकेर हिँड्नुहुन्छ, पहिलो त यो देशमा अस्थिरता उत्पन्न गर्ने त शेरबहादुरजी हो, त्यसपछि दोस्रो अस्थिरता उत्पन्न गर्ने कामरेड प्रचण्ड हो, यी जम्मै छड्के उही मैले यसो हेरेको एउटाले लेखेर छन् क्या, विद्वानको एउटा गीता हुन्छ अरे मूर्खका 4 गीता हुन्छन् अरे, अनि मूर्खका चाहिँ कुन कुन गीता हुन् भनेको त अड्कल गीता हुन्छ अरे पहिलो, यसलाई ठग्न सक्छु कि सक्दिनँ भनेर अड्कल गर्ने, अनि त्यो अड्कल गीता पछाडि उसले छक्कल गीता पढ्छ अरे, कुन कुन विषयमा छप्यो भने भनेर, अनि ठ्याक्क त्यो भइसकेपछि अनि फड्कल गीता पढ्छ अरे फ्याट्टर तर उता फड्किन्छ, अनि त्यो फड्किएपछि उसको अन्त्य कहाँ हुन्छ भन्दा सडकल गीता पढेर उ सकिन्छ। यहाँको अहिलेका नेताहरूको
यो चार गीता पढ्ने नेताहरू यो भित्र छन्। त्यसैले तपाईँहरू के भन्नुहोस् भने यो पाँच वर्ष यो गठबन्धन जाँदैन,